गाइस राइडर चेन्ज अत्रा सही ए अघि त्यो अम्ला अड्क्यो होला के कस्तो बुझेन ओए look at the view guys आमा खतरा छ त यार त्यहाँ ट्रिपहरु हान्ने सब यार Niggas gon' make me an enemy. Fuck they gon' do for you niggas who's holding the clips. Well, that's what I'm making this music to. Now I recorded and mixed with my mama. The overdose actions take that looking beautiful. Yeah, she been on believe this, but the shit that I would never be going like this. Bitch, I was born for this shit. Summer was school for this shit. But the teacher left school for this shit. Was popular now I'm born for this shit. Oh shit. Got 'em. Watch you step, bitch, I'm live. Personality shock value. Everybody go watch it flying and everything in time. And niggas robbing and plubbing, never robbing me. Cause I'm popping like good, rapping it up. And then the year, pick up the comment and robbing it. अघि त्यस्तै भन्थ्यो यहाँ ढुलो पऱ्यो अघि त्यो अम्ला अड्क्यो होला के Cause what I might be when they push play. Bitch, I'm that nigga you robbing. I've been a hip-hop Harvard. There is a distance between us, I'm son of you nigga. Cause bitch, I'm father. त्यस्तै भने मैले पनि त्यही भनेको के ल म्या ल भने भइदिरहेको No niggas that trap out of bando, so hood they go trap out of Lambo. Don't need to be street to be real, cause I'm realer than most of these niggas with ammo. Cause bitch, I'm me, no loyalty come with a fee. No my brother, no brother to me. Family that tell me what blood doesn't mean. I'm awake, I look up to a dream. Got a new girl and we muscle a team. I stay honest, won't fuck up or cheat. Long as our future promise and no one can come in between. Send me when I come in between. None of my fingers been typing on those. Bitch, I've been something to see. I'm never leave her, cause I've been alone. Say it. चोट लाग्यो हो चोट लागेछ ए लागेछ नि धन्न माछ ए यस्तो सेफ्टी राइडर भनेको के हुन्छ कि बाहिर यस्तो ज्याकेट भयो भने
बाहिर यस्तो आइरह्यो नि कसले देख्यो लडेको मैले देखेँ यहाँ रोक्दा रोक्दा पछाडि कस्तो भयो लड्थ्यो क्या त्यहाँ यहाँ छिरिरहेको क्या अब त्यहाँ छिराएन भने यहाँ छिराहान्छु त यहाँ ठोकिन्छ कि यसले स्टप हान्ने मिलाउन खोजिरहेको थिएँ म त यताबाट ब्रेक यहाँ ठोकिन्छ कि ब्रेक खोइ त तेरो अनि ब्रेकै नरहेछ यार क्या उल्टी हान्छ यस्तो भएछ बटार रे तिम्रो मुखमा चोट लाग्यो मेरो त्यस्तै भएछ मेरो कस्तो के गरेको थिएँ चोट लागेन ठिकै भयो अगाडि अरू बेला उल्टी हालेर डराउँदै आज हालिस नि त्यो उयोले रुख्दै क्या रुखले हेर नि त जरा निस्किएको छ सिएनसीको ब्रेक गयो यस्तो भएको रहेछ ल औडा भयो त अनि बाङ्गेर खल्ती बागेको थियो त पुरै घुम्यो यहाँ अलिकति कच्चो बाटो घुम्नु कि बाइकमा पहिले त यो बाइक यस्तो घुमेको थियो नि फुटरेस यस्तो घुमेको डट हिँड्ने बाटो यो हो नि त होइन त्यही जान्छ फेरि यो बाटो त्यहाँ जान्छ र ओए लुके त भ्यू गाइज आमामा खतरा छ त यार कुन ठाउँ हो नि थाहा छैन यार है त्यस्तो नेपालको सौन्दर्यता हिमाल त जरा यस्तो दामी देखियो यार हिमाल त खतरा देखियो यार ये लुक एट द भ्यू एकछिन यार पिस अफ माइन्ड सही छ यार कुन ठाउँ हो यो अरू लिएर आउने उसलाई जाम न त्यही कता यताबाट जाने हो हामी त्यहीबाट जाने हामी गइन्छ त ये सही हो यार यो अड्डाइदियो सबको इन्ट्रोडक्सन ले है एकछिन ल अनि ब्रोको नाम पारस ल थ्याङ्क यू है अनि ब्रोको नाम राइडर सुमन थ्याङ्क यू अनि ब्रोको नाम थ्याङ्क यू है ब्रोको ल सही हो आँसुलाई त लाज लाग्छ होइन तिम्रो उसै खसेछ यार यो ए यहाँ हुन्छ राइडर आँसु सही हो यार भ्यू त खतरा यो उस कुन ठाउँ हो यो अरू के दामी यस्तो मिलेको ठाउँ यार क्या दामी छ यार हिमाल अझ यो क्लाउड नलागे त खतरा देख्थ्यो यार
उसै नभएको के कन्ट्रोलले गर्नु नसक्नु तानो र त्यो नकुदानु बा कन्ट्रोलले गरेर कतिचोटि ब्रेक हानेको त कार कटिसकेपछि पनि त्यही त धन्न यार चारचोटि ब्रेक हान्ने होला त अनि त्यत्रो एकचोटि कटिसकेपछि छोडिदिनु कस्तोले त ठाउँमै लडाएको नलडा भए त जान्थ्यो नि तल धन्न अलिअलि बिस्तारै हिँड्नुपर्छ नि भान्जालाई छोटो लाग्यो अरे मैले धन्न यहाँसम्म रोक्यो उसले जान्दैन ढलायो कि यहाँसम्म आएर यहाँ अब यहाँबाट त जान्थ्यो नि अब छोड्दै के हो बाइक त्यही त तार्दै के कि चाहिँ कडा एक्सिडेन्ट भयो एउटा भाइ के अरे एउटा ब्रो धन्नै नखसेको तल मार्क्स नल्याएर टेन्सन हुन्थ्यो बाटै देखिन्न आम्मामा हुसुल ए बा ए सही हो अब हामी चाहिँ फर्किँदैछ मै हानिदिन्छु क्या छ यार यसको सस्पेन्सन यसको यो होइन अगाडिको दुईवटा सस्पेन्सन पछाडिको सस्पेन्सन तीनवटा सस्पेन्सन किन्ने पैसाले एउटा ड्युक बाइक आउँछ कि त्यति महँगो छ कि अनि कहाँ हो बाटो कहाँ छु म कुन ठाउँमा छु भने थाहा नै छैन क्या यहाँबाट ग्वारको चाहिँ 10 किलोमिटर रहेछ है अझ यस्तै दामी दामी भ्लग हेर्नु मन छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला यो 300cc को बाइकमा चलाउनु पनि बानी परिसक्यो अब यो बाइक चलाएर मेरो बाइक चलाउनु पर्छ सानो बाइक चला जस्तो हुन्छ कि ए आमा मजा आइन यस्तो खतरा कि पुरै रेसमा सिरियस ट्र्याकमा सिरियस त भयो कि मलाई यो हो नि त शैली अब यस्तै यस्तै अफरोडको डट भ्लग हेर्नु छ भने चाहिँ सब्सक्राइब गर्नु है अब आउँछ डट भ्लगहरू पनि आउँछ है यो हरि कुट्ने यार मजा आउने यार सो म काठमाडौँमा हुसु पुरै हुसु लागेको यार खतरा दिन भेटियो हामीले यार भ्यू त माथि डाँडामा गएर हेर्न खासै पाइएन अलिअलि हेर्न पाइयो होइन हेर्नुभएको छैन भने चाहिँ अगाडिको भ्लगमा हेरिदिनु होला अहिले चाहिँ यो के अरे बानेश्वरको सम्म बाटोमा छु म पुरै हुस्सु लागेको सही देखेछ यार दामी हो आमा कुदेको खतरा कुदिन्छ यार लुके त काठमाडौँको भ्यू यार खतरा यस्तो त कमै देख्न पाइन्छ क्या पुरै बजारमै हुस्सु लागेको पर त केही देखिँदैन क्या अनि पछाडि नि केही देखिँदैन कि आमा मजा आएको कुदाउन डेन्जर कुट्छ यार अहिले चाहिँ हामी यो माइती घर भन्ने निलो आइपुग्यो अलिकति अब 3 गियरमै हुन्छ नि अलिकति रेप गरेर अलिकति हिँडेर एकैचोटि घाँस चाहिँ भ्याट रेप हान्यो भने त बुइँ यहाँ उडिहाल्छ क्या अगाडिको बाङ्रो त्यस्तो पावर छ कि